रामबहादुर थापा बादल लगायत होइन तोपबहादुर रायमाझी मणि थापाहरू फेरि फर्किनुहुन्छ माओवादीमै होइन। यो मैले अघि पनि भने यो भित्र दिलैबाट उहाँहरू त्यहाँनिर चाहिँ आत्मसमर्पण गरेर भोक लाग्यो भनेर यो विषको लड्डु खाएर राजनीतिक जीवन समाप्त पार्नुहुन्छ भन्ने मलाई लाग्दैन। पहिला नम्बर आफ्नो फिर्ता लिन विश्वासको मत भनेर भनिएको छ। त्यो फिर्ता लिने बित्तिकै उनीहरू उतापट्टि चाहिँ ट्याप ट्यापसँग प्याक भएर उनलाई एक्लो बनाउने योजना छ उनीहरूको। र देख्यौ हामीले त भनेकै हो नि भनेर चाहिँ हाँसोको पात्र बनाउने, मजाकमा उडाउने, दुनियाँ हँसाउने, आफू मसाउने। यो गुलेली चलाउन नजान्नेहरूले के को क्रान्ति गर्छन् भनेर खिसी टिउरी गरेर मजाकमा उडाउनु भयो। 52 सालमा चाहिँ जनयुद्ध गर्ने भनेर 40 सूत्रीय माग लेखेर राख्नुभयो। त्यतिखेर चाहिँ यो धम्की नदियो हुन्छ कि त यो लिखित रूपमा यसको चाहिँ छलफल होस् संसदमा चाहिँ भनेदेखि हाम्रा 40 सूत्रीय मागमा चाहिँ ध्यान आकर्षण होस् संसदको भनियो। त्यहाँ ध्यान आकर्षण गर्नु त कता हो कता उल्टो त्यसरी खिसी टिउरी गरियो। 12 बुँदाको सम्झौतामा एउटा कालखण्डमा गएर टुङ्गियो। त्यसले के गर्यो त भन्दाखेरि त्यो सम्झौताबाट उनीहरूले ल्याउँदा टाढाबाट अब बन्दुक हानेर भएन, सँगै हानेर छुरा हान्ने सँगै ल्याएर यो रणनीति अन्तर्गत पार्टीले स्वाभाविक रूपमा यो दक्षिणपन्थी राजनीतिक हिसाबमा भन्ने हो भने, भाषामा भन्ने हो भने दक्षिणपन्थी भाष नै हो, यो दक्षिणपन्थी हिलो नै हो। 12 बुँदाको सम्झौता गर्नुभयो गणतन्त्रसम्म देशलाई लैजाने भन्ने केपी ओलीजीहरूकै पार्टीले लाग्यो भने उहाँले नै के भन्नुभयो त गणतन्त्रको आवाज उठाउँदा जनतालाई भने त्यो नेकपा माओवादीलाई भने यो त गणतन्त्रको कुरा नेपालमा गर्नु भनेको बैलगाडा चढेर अमेरिका सवार हुन्छु भने जस्तै हो। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति हाम्रो एकता अनिवार्य छ भनेर प्रस्ताव राख्नुभयो। तर उहाँहरूले पिटिकै मान्नु भएन र विदेशीहरूको डिजाइनमा उक्साहटमा उहाँहरू चाहिँ एउटा वामपन्थीको विरुद्धमा अर्को वामपन्थी चाहिँ भन्दै तयार गरियो र दुईटा वामपन्थी भाले जुदाइदिने, जुन बलियो भाले मर्छ उसैको सेकुवा खाने रणनीति अन्तर्गत विदेशीले चाहिँ विशेष काङ्ग्रेस अलिकति पछाडि नै रह्यो त्यो बेलामा। संविधान सभाको दोस्रो चुनावपछि तेस्रो पार्टी भएर पनि आफूलाई 50 लाख टाउकाको मोल तोक्ने शेरबहादुर देउवाको ढाडमा टेकेर केपी ओलीको टाउकामा हानेपछि मात्रै उहाँले एकता गर्ने होस उहाँको खुल्यो। प्रचण्डहरूलाई, देशभक्त क्रान्तिकारीहरूलाई निमित्यान्ने पार्ने चाहिँ भन्दै काम उहाँहरूले गर्नुभएको थियो तर सक्नु भएन। अन्तिममा त्यो दोषबाट मुक्त हुन पनि प्रचण्डले जानिकन बुझिकन पनि त्यो झेल्ली खेलाडी हो भन्ने कुरो थाहा पाइ पनि उहाँले एकता गर्नुपर्ने बाध्यता बनाएर मात्रै एकता भएको थियो। यो अध्यक्ष पद पनि नदिने, तपाईँको प्रधानमन्त्री पनि नदिने, पार्टी एकता भनेको छ टुप्पो केही चोचोमोचो गरेको छ, मुस्किलले तपाईँको चाहिँ गरेको छ, सम्मान नै छैन। उहाँ निरन्तर रूपमा आफ्नो मिसनमा लागिरहनु भएको छ। आजसम्म एउटा मात्रै भारतीय विस्तारवादको, अमेरिकी साम्राज्यवादको इसारामा कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता गरेको प्रमाणहरू पेश गर्न सकुन्न। यदि भारतको डिजाइन नभएको भए कामरेड प्रचण्ड त्यो काम गर्न अस्ति नै पछि पर्नुहुन्थ्यो र यत्रो खैला बेला किन विदेशीको क्याम्पमा चाहिँ भूकम्प जान्थ्यो? किन आज केपी ओली जस्ता मान्छेहरू प्रयोगमा आउँथे? आज किन जनताले 5 वर्षका लागि दिएको 2/3 नजिकको म्यान्डेटलाई चाहिँ तहस नहस बनाएर पार्टीले काम गर्न दिएन भनेर पार्टीको अध्यक्ष किन नछोडेको? किन प्रधानमन्त्री आफ्ना तानाशाही कदमहरू चाहिँ हरकतहरू गर्न पाइने भनेर संसद विघटन गर्न पुग्नु भएको छ? यस अर्थमा भारतबाट सञ्चालित को हो भन्ने कुरो सक्कली रूपमा प्रमाणित भएको छ। अब जति पनि हेप्ने चेप्ने र जति किसिमको चाहिँ मुखले राम बगलीमा छुरा भन्ने नेपाली उखान छ, त्यो काम भारतीय विस्तारवादले गरिरहेको छ। अध्यक्ष पनि नछोड, प्रधानमन्त्री पनि नछोड, तैँले र तहस नहस बनाएकै हुनुपर्छ। त यदि हाम्रो सक्कली धर्मपुत्र होस् भने त्यो पुष्टि गरेकै हुनुपर्छ। तैँले हाम्रो भारू दारू पचाएकै हुनुपर्छ भनिसकेपछि त्यो दबाब थेक्न नसकेर केपी ओलीले कुर्सीका लागि हो भने अहिले किन प्रचण्ड प्रधानमन्त्री हुन चाहिरहनु भएको छैन? जसरी भए पनि उठ्यो भने पनि सञ्चो नदिने, बस्यो भने पनि सञ्चो नदिने र त्यो आरोप चाहिँ उहाँलाई लगाउने कि कुर्सीका लागि प्रस्ताव हालेको थियो पाएन भन्ने। चितुवा, बाघ, स्याल, फ्याउरा, हुँडार, बुवासाका बिचमा उहाँ हुनुहुन्छ। संसद विघटन गर्ने काममा खिलराज रेग्मी एकजना न्यायाधीशले गद्दारी गर्दाखेरि संसद पहिलो संविधान सभा विघटन भयो। अहिले केपी ओली जस्तो वैधानिक तानाशाहलाई साथ दिनका लागि 2वटा न्यायाधीशले ल माग गरेको छ एउटा, तपाईँको पार्टी चाहिँ भनेदेखि नाम मिलेन, मेरो पार्टीसँग नाम जुदो हटाइदिनुहोस् भनिएको छ। उहाँले चाहिँ के गरिदिनु भयो? त्यो चाहिँ न्यायाधीशका नाममा बसेका मूर्तिहरूले यत्रो राष्ट्रलाई बवन्डर हुने गरी, राजनीतिक उथलपुथल हुने गरी फेरि पार्टी नै अलग हो। तपाईँहरूको पार्टी जोड्ने फुटाउने काम अदालतको हो र चाहिँ 42 वर्षको उमेरमा ज्यान गुमाउने मदन कुमार भण्डारी वैचारिक वाकयुद्ध गर्दै थेक्न नसकेर हतियार कुनै गोला बारुद चलाएको थिएन कामरेड मदन भण्डारीले। उहाँ वैचारिक वाकयुद्ध गर्नुहुन्थ्यो तर त्यो पनि थेक्न नसकेर प्रतिक्रियावादीहरूले उहाँलाई चाहिँ 42 वर्षको उमेरमा चाहिँ दासढुङ्गा लगाएर चाहिँ दुर्घटनाको नाममा हत्या गरे। विकास त भएको छ नि त, विकास त त्यसो लगाएर विकास त त्यो बेलादेखि सुरु गरेको विकासको योगदान के हाम्रो छैन? यो पार्टीले यहाँसम्म ल्याउने हाम्रो छैन? मेरो 50 वर्षको राजनीतिक चाहिँ जीवनमा मैले चुप लागेर हात बाँधेर बसिया छु। एक्लै चाहिँ केपी ओली यहाँ आइपुग्नु भएको हो। सिङ्गो पार्टीका चाहिँ भनेदेखि हजारौं कार्यकर्ताको रगत पसिना
महिनाबाट तयार भएको होइन त्यो एमाले पार्टी। अनि एक्लै अहिले फेरि पार्टी एकता गर्दाखेरि हामीले भोट नहालेको भए 70 सिट 70% चाहिँ भनेदेखि आउँथ्यो एमालेको भोट। यिनलाई कामरेड प्रचण्डले त घोषणा गरिसक्नु हो यिनलाई चौथो पार्टीतिर अब अलिअलि यिनका उखान टुक्का र यिनका खिसी तिउरीहरू अलिअलि मन पराउने जो भिलेनको रोल मन पराउनेहरू पनि अथवा उज्यालो मन नपराउने लाटकोसेरा उल्लुहरू पनि अलिअलि छन् यहाँ। राजाले दुईचोटि असक्षमको बिल्ला भिराएर कोखामा लात्ताले हानेर हटाएको कटाएको मान्छे आज फेरि प्रधानमन्त्रीका लागि जुरमुराएर हिँड्दैछ। कामरेड प्रचण्डलाई चाहिँ भनेदेखि बिन्ती भाउ राखोस् अनि उसैले गर्दा चाहिँ यो भएको हो भन्ने बनाउन खोजिँदैछ। हतियारको रूपमा उसलाई दोस्रो हतियार प्रयोग गर्न खोजिँदैछ। सकभर त यिनले राजाको चौतारो फेरि बनाएर त्यहाँ भारी बिसाएर खान पाइन्छ भन्ने यिनलाई राम्रोसँग थाहा छ। जतिखेप यिनले लात्ताले हाने पनि जतिखेप यिनलाई दुर्व्यवहार गरे पनि यिनको होस चेत आउनेवाला छैन र यिनी दास नै हुन्। दासका पनि महाहनुमान दास नै हुन् र यिनीहरूसँग अहिले राजावादीहरू हौसिएर शेरबहादुरको केपी ओलीले निकै वातावरण बनाइदिए। अब शेरबहादुरले चाहिँ बनाए त्यो त राष्ट्रपतिलाई बिन्ती पत्र हालेर मध्यरातमा प्रधानमन्त्री अपहरण गरेर नैतिक सङ्कट पारेर कटुवाल प्रकरणमा कामरेड प्रचण्डले 19 घण्टामा राजीनामा दिनुभएको छ। कामरेड प्रचण्ड हामीले राजीनामै नमागिकन राजीनामा गरेर हतार हतार कतिखेर भाग्नु भएको रहेछ हि गर्दै हिँडे 2 पैसाको दाँत देखाएर ती फटाहरू मिसन पुरा नभएपछि कामरेड प्रचण्डले हाम्रा भनेको त हाम्रै हुन् नि कहाँ जान्छन् र ती त हिजोदेखि क्रान्ति लडेर आएका सारा दुःख कष्ट भोगेका मान्छेहरू ती त हाम्रै हुन्। अरूलाई चाहिँ हाम्रो बनाउनुपर्छ भनेर लाग्दै तपाईँको अरू चाहिँ हाम्रा बनाउन त अलिकति अब सक्नुभयो एमाले नेतृत्व नै। अब माधव नेपाल झलनाथ खनाल जस्ताहरू यतापट्टि ल्याउन सफल हुनु भनेको चान्चुने कुरा होइन। दर्शकबिन नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग फेरि पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता छविन्द्रराज कडेलजी हाम्रो साथ हुनुहुन्छ। विशेष गरी उहाँसँग हामीले हिजो समसामयिक राजनीतिको बारेमा प्रश्नहरू राखेका थियौँ तर उक्त बहस विशेष गरी मदन भण्डारी हत्या प्रकरण र महाकाली सन्धितर्फ केन्द्रित रह्यो र सो बहसलाई आज टुङ्ग्याउने हिसाबले पनि हामीले यो दोस्रो पार्ट गरेका छौँ। स्वागत छ यहाँलाई सर। नमस्कार सम्पूर्ण। आराम हुनुहुन्छ? हजुर आरामै छु। जसरी मैले भने हिजो मैले यहाँलाई समसामयिक राजनीतिको बारेमा यहाँको धारणाहरू यहाँको अभिव्यक्तिहरू लिने प्रयासले प्रश्नहरू तेर्स्याएको थिएँ तर त्यो बहस नै अन्तैतिर मोडियो भनौँ न। अघि पुराना कुराहरू धेरै जोडियो होइन। अब आज यहाँले भनिदिनुहोस् जस्तो प्रचण्डमाथि जुन किसिमको हमला अहिले छ नि जस्तो प्रचण्डलाई सुनियोजित तरिकाले केपी ओलीले यो ठाउँसम्म लिएर आउनको लागि नै पार्टी एकीकरण गरेका रहेछन् जस्तो लाग्छ कि यहाँहरूलाई। जसरी अहिले प्रचण्डमाथि हमला भइरहेको छ नि चौतर्फी हमला। हजुर होइन हिजो त एउटै पार्टीमा हुनुहुन्थ्यो यो के लाग्छ यो सुनियोजित तरिकाले आएको थियो या होइन यो समयले यसरी ल्याउँदै डोर्याउँदै लग्यो जस्तो लाग्छ यो प्रश्न गरिदिनुहोस् न। होइन कतिपय कुराहरू समय र परिस्थितिजन्य पनि हुँदो रहेछन् र भित्री उहाँको जुन नियतै चाहिँ भन्ने हो भने हिजोदेखि नै साङ्केतिक रूपमा हामीले बुझेकै हो। उहाँले जतिखेर चाहिँ जनयुद्धको शङ्खघोष गर्नुभयो त्यतिखेर उहाँले चाहिँ केपी शर्मा ओलीले चाहिँ भन्नुभएको थियो कि त्यतिखेर अब हाम्रो पार्टीको नेतै हुनुहुन्थ्यो उहाँ होइन। उहाँले भन्नुभयो यो गुलेली चलाउन नजान्नेहरूले के को क्रान्ति गर्छन् भनेर खिसी टिउरी गरेर मजाकमा उडाउनु भयो होइन। कति सालतिर यो चाहिँ जब 52 सालमा चाहिँ जनयुद्ध गर्ने भनेर तपाईँको चाहिँ 40 सूत्रीय माग लेखेर राख्नुभयो त्यतिखेर चाहिँ यो धम्की नदिए हुन्छ कि त यो लिखित रूपमा यसको चाहिँ छलफल होस् संसदमा चाहिँ भनेदेखि हाम्रा 40 सूत्रीय मागमा चाहिँ ध्यान आकर्षण होस् संसदको भनियो। त त्यहाँ ध्यान आकर्षण गर्नु त कता हो कता उल्टो त्यसरी खिसी टिउरी गरियो र दोस्रो कुरा शेरबहादुर देउवाले त्यस विषयमा प्रवेशै गर्न चाहेनन्। त्यो पत्र चाहिँ माग पत्र रद्दीको टोकरीमा फालियो र उहाँहरूलाई जबरजस्त धकेलियो युद्धमा। 1 महिनाको अल्टिमेटम दिएर जानकारी दिएरै उहाँहरूले युद्ध सुरु गर्नुभएको। नभन्दै जनयुद्ध दिन चाहिँ 2 गुणा रात 4 गुणा भएर चाहिँ अगाडि बढ्यो किनभने नेपाली जनताको मागै थियो आवश्यकता नै थियो र यो पुरानो राजासहितको यो चाहिँ बहुदलीय व्यवस्था एक किसिमको यो वास्तवमा गरिखाने जनताहरूको हितमा छैन भन्ने कुरा बुझिसकेका थिए जनताले। त्यसलाई बुझाउने अझै जनयुद्धले ठुलो चाहिँ प्रयत्न गर्यो र नेपाली जनतालाई लामबद्ध गर्यो। त्यस पछाडि 12 बुँदे सम्झौतामा आउँछु म एकैचोटि। अब 3 चोटिसम्म तपाईँको चाहिँ वार्ताहरू भएको छन् युद्ध विराम भएको छ दायाँ बायाँ लेफ्ट राइट गर्दै उहाँ आउनुभएको छ। उहाँलाई एकदमै बारुद बन्दुक प्रिय भनेर चाहिँ आरोप लगाइयो।
कुनै हालतमा पनि हामी बारुद बन्दुक प्रिय होइनौँ। संसारका सबै सभ्य भव्य मानिसहरू कोही बारुद बन्दुक प्रिय हुन चाहँदैनन्, तर बाध्य पारिसकेर आवश्यकता भइसकेपछि त्यसको प्रतिकार गर्नै पर्ने रहेछ। अब जसले इँटाको जवाफ पत्थरले दिनुपर्छ भन्ने चाहिँ एउटा मान्यता छ। त्यसमा पनि मार्क्सवादी हामी कम्युनिस्टहरू चाहिँ होइन। अब नेपाली काङ्ग्रेसका साथीहरू भन्नुहुन्छ हामी त गान्धीवादी, एउटा गालामा चड्काइदियो भने अर्को गालो थाप्नुपर्छ भन्नुहुन्छ। हामी चाहिँ त्यसो भन्दैनौँ। हामी चाहिँ एउटा गालामा हान्यो भने हामीले दोस्रो गालामा चाहिँ उसलाई 2 चड्कन लगाउनुपर्छ भन्छौँ। त्यही अनुरूप हामीले चाहिँ यो विकास हुँदै आएको यो युद्ध चाहिँ 12 बुँदाको सम्झौतामा एउटा कालखण्डमा गएर टुङ्ग्यो। त्यसले के गर्यो त भन्दाखेरि त्यो सम्झौताबाट उनीहरूले ल्याउँदा टाढाबाट अब बन्दुक हानेर भएन, सँगै हानेर छुरा हान्ने सँगै ल्याएर यो रणनीति अन्तर्गत पार्टीले स्वाभाविक रूपमा यो दक्षिणपन्थी राजनीतिक हिसाबमा भन्ने हो भने, भाषामा भन्ने हो भने दक्षिणपन्थी भाष नै हो, यो दक्षिणपन्थी हिलो नै हो। यसलाई हामी अब भरपुर रूपमा उपयोग गर्छौँ। हामी यसलाई शान्तिपूर्ण अब बुलेटबाट होइन, अब ब्यालेटबाट हामी चाहिँ यसलाई उपयोग गर्छौँ भनेर उहाँहरू आउनुभयो हिलोमा कमल फुलाउने भनेर। अब यता हिलोमा कमल फुलाउन आउनेहरूलाई हामी अब गाडी दिन्छौँ हिलोमै, यही संसदीय पुरानो चाहिँ भाषमा हालिदिन्छौँ भन्ने उनीहरूको पनि रणनीति थियो। त्यो रणनीति अन्तर्गत नै अहिले सिलसिलेवार रूपमा 12 बुँदाको सम्झौता गर्नुभयो, गणतन्त्रसम्म देशलाई लैजाने भन्ने केपी ओलीजीहरूकै पार्टीले लाग्यो भने उहाँले नै के भन्नुभयो त गणतन्त्रको आवाज उठाउँदा जनतालाई भने, त्यो नेकपा माओवादीलाई भने यो त गणतन्त्रको कुरा नेपालमा गर्नु भनेको बैलगाडा चढेर अमेरिका सवार हुन्छु भने जस्तै हो भनेर खिसीटिउरी गर्नुभयो। यस्ता उखान टुक्काहरू, यस्ता खिसीटिउरीहरू उहाँले प्रशस्तै व्यङ्ग्यात्मक तरिकाले चाहिँ गर्दै आउनुभएको र उहाँको नेचर फेरि नबुझेको होइन, प्रचण्ड कामरेडले नबुझेको होइन, अरू हामी जस्ता कार्यकर्ताले नबुझेको होइन। तर बुझ्दा बुझ्दै पनि आम नेपाली जनताले यो वास्तविक उहाँको सक्कली चरित्र के हो भन्ने कुरो नबुझाइकन नहुने स्थिति थियो। र 12 बुँदाको सम्झौता हुने बित्तिकै नि प्रचण्ड कामरेडले त 60-40 को कुरा गर्नुभएको। तपाईँहरू 60 बन्नुहोस् संसदवादी पार्टीहरू, हामी युद्ध लडेर आउनेहरू 40मै पनि हामी सीमित हुन्छौँ। एउटा बृहत यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका निम्ति हाम्रो एकता अनिवार्य छ भनेर प्रस्ताव राख्नुभयो, तर उहाँहरूले पिटिकै मान्नु भएन। र विदेशीहरूको डिजाइनमा उक्साहटमा उहाँहरू चाहिँ एउटा वामपन्थीको विरुद्धमा अर्को वामपन्थी चाहिँ तयार गरियो र 2टा वामपन्थी भाले जुदाइदिने, जुन बलियो भाले मर्छ उसैको सेकुवा खाने रणनीति अन्तर्गत विदेशीले चाहिँ, विशेष काङ्ग्रेस अलिकति पछाडि नै रह्यो त्यो बेलामा, र रुकुम रोल्पामा 2-4 सिटभन्दा जित्दैनन् यी जङ्गलीहरूले, यी बेकारका कुराहरू हुन् भन्दै उहाँहरू हिँड्नुभयो। र सबभन्दा बढी केपी ओली मार्काका भनौँ न, त्यतिखेर केपी ओली सबै केन्द्रीय नेतृत्वहरू चाहिँ अभिव्यक्त गर्न सक्नु भएन, उहाँका काइते कुरा र बासी तर्कलाई चिरेर अगाडि बढ्न सक्नु भएन त्यो पार्टीभित्रका। जब मदन भण्डारीको हत्या भयो त्यस पछाडि पुरै वर्ग समन्वयको बाटो हिँडेर आत्मसमर्पण गरेर विदेशीको गोटी बन्नुभएकै हो। तर ठुलो एउटा मार चाहिँ उहाँमाथि दोष चाहिँ के लाग्यो प्रचण्डमाथि भने एकता विरोधी हो भनेर प्रचार उहाँहरूले नै गर्नुभयो। यो वामपन्थी यो एकता विरोधी हो, कम्युनिस्ट विरोधी हो, यो एउटा चाहिँ तानासा हो, यो एउटा चाहिँ यो चाहिँ के हो, यो जनयुद्ध होइन जस्ता कुराहरू चाहिँ गर्दै चाहिँ जानुभयो। र यो जबरजस्त एउटा चाहिँ बन्दुकको त्रासमा गरिएको हो यो चाहिँ भन्ने कुराहरू गर्दै लानुभयो। र उहाँहरूले चाहिँ एकदम उहाँलाई चाहिँ कर्नरमा पार्ने काम गर्नुभयो, दोषको भारी बोकाउनु भयो यो चाहिँ टुटफुटको र एकता विरोधी। तर प्रचण्ड कामरेडले पछिल्लो चरणमा संविधान सभाको दोस्रो चुनावपछि तेस्रो पार्टी भएर पनि आफूलाई 50 लाख टाउकाको मोल तोक्ने शेरबहादुर देउवाको ढाडमा टेकेर केपी ओलीको टाउकामा हानेपछि मात्रै उहाँले एकता गर्ने होस उहाँको खुल्यो। र उहाँलाई पनि काङ्ग्रेसका ढाडमा टेकेर प्रचण्डहरूलाई, देशभक्त क्रान्तिकारीहरूलाई निमित्यान्ने पार्ने चाहिँ काम उहाँहरूले गर्नुभएको थियो, तर सक्नु भएन। अन्तिममा त्यो दोषबाट मुक्त हुन पनि प्रचण्डले जानिकन बुझिकन पनि त्यो झेल्ली खेलाडी हो भन्ने कुरो थाहा पाइ पनि उहाँले एकता गर्नुपर्ने बाध्यता बनाएर मात्रै एकता भएको थियो यो। ओके, अलिकति 12 बुँदेको कुरा निकाल्नु भयो यहाँले होइन। दिल्लीमा गरिएको 12 बुँदेलाई अहिले निकै गिजो लिन्छ। त्यो 12 बुँदे पश्चात चाहिँ नेपालको हेडक्वार्टर 75% दिल्ली र 25% चाहिँ ब्रसेल्स भयो भनेर त
विश्लेषक सौरभले पनि बोलिसक्नु भएको छैन। अहिले ठुला विश्लेषकहरूले पनि 12 बुँदे राष्ट्रघाती भयो र 12 बुँदेको जगबाट उदाएका नेताहरू चाहिँ राष्ट्रघाती भयो भन्ने आरोप लगाउँछन्। खासमा के हो त्यसको? अब भित्री आफ्ना चाहनाहरू मकसदहरू त विश्व साम्राज्यवादको आफ्नै तरिका छ, उसको विस्तारवादीहरूको पनि त्यही छ तरिका आफ्नै। कहाँ कसलाई कतिखेर प्रयोग गर्ने हो, युज एन्ड थ्रो। यसरी चाहिँ अब कुन बेलामा राजावादीहरूलाई प्रयोग गर्ने, कुन बेलामा काङ्ग्रेसलाई प्रयोग गर्ने, कुन बेलामा कम्युनिस्टहरूलाई, त्यसमा पनि एमाले संसदवादीलाई र कतिखेर क्रान्तिकारीहरूलाई, उनीहरूको मकसद त त्यो छँदै थियो। तर जति उनीहरूले यो देशका निम्ति अस्थिरताका निम्ति अनेकौँ षड्यन्त्र तिग्रम गरेर विभिन्न हत्याकाण्डहरू मचाए, एउटा हिसाबले भन्ने हो भने राजा महेन्द्र तत्कालीन अवस्थामा बाध्यकारी अवस्थामा परेर सिरिपेचै नरहने भएपछि देश रहने कुरो भएन, देश नरहे सिरिपेच रहने कुरो भएन। यस्तो खालको स्थितिमा चाहिँ उनले एउटा अलिकति क्रान्तिकारी कदम जस्तो देखिने, देशैभरि अनिवार्य निःशुल्क स्कुल खोल्नेदेखि लिएर चाहिँ अब जोत्ने किसानलाई जमिनको मालिक बनाउने जस्ता कामहरू, केही लोकप्रिय कामहरू गर्दै उत्तरका छिमेकीहरूसँग साथ लिएर नाका केरुङदेखि चाहिँ किमाथाङकादेखि केरुङसम्मका नाका सबै खोल्दै यसरी राम्रा कामहरू राजतन्त्रहरूबाटै पनि भएको छ भने त्यस्तै अब नेपाली काङ्ग्रेसले पनि विभिन्न कालखण्डमा केही राम्रा कामहरू पनि गरेका छन्, तर छेक्न टिक्न उनीहरू निरन्तरता दिन सकिरहेका छैनन्। त्यस्तै एमालेमा पनि केही त्यस्ता राम्रा कामहरू भए 9 महिने सरकारमा बसेको बेलामा। अब मनमोहनजीले चाहिँ कम्तीमा पनि भ्रमहरू छरेका थिए विपक्षीहरूले, 60 वर्षमा गोली हान्छ, म चाहिँ आमा दिदी चेलीबेटी बन्दैन, धर्म देवता मान्दैन, सारा कुरा जीवनदेखि घन्टीका तालमा थापेर खानुपर्छ, आफ्नो गाईको दुहेको दुध पनि खान पाइँदैन भन्ने जस्ता भ्रम छरेका थिए। त्यस्ता बेलामा मदन भण्डारीको हत्यापछि 51 सालमा चाहिँ निर्वाचन हुँदाखेरि चाहिँ 84 सिट ल्याएर चाहिँ ठुलो पार्टी बनेर चाहिँ अल्पमतको भए पनि सरकार मनमोहनको प्रधानमन्त्री बनाएर चाहिँ एउटा सन्देश दिएको थियो, सामाजिक सुरक्षा भत्तालाई चाहिँ अहिले वृद्ध भत्ता भनिएको थियो तत्कालीन अवस्थामा त्यो। अनि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा लोकप्रिय नारा लगाइएको थियो। कम्तीमा पनि कजो यसो गोरेटो घोडेटो बाटाहरू चाहिँ खन्ने कामहरू भएको थियो। त्यसैले पनि धेरै उत्साहित भएका थिए जनता। त्यसलाई निरन्तरता पो दिन सकेन, त ठेक्न सकेन त्यो। र एकैचोटि जनयुद्धबाट आएका चाहिँ पार्टीले बाबुराम भट्टराईको अर्थमन्त्री प्रचण्ड कामरेड चाहिँ प्रधानमन्त्री भएको बेलामा 500 बनाउनु पर्यो त्यो भत्तालाई। अरू कर्मचारीहरूको चाहिँ सालिन्दा 20% बढ्ने, तर त्यो सामाजिक सुरक्षा भत्ता कहिल्यै बढाइएन र एकैचोटि त्यसरी बढाइयो। र अहिले यही गणतन्त्रको 2-4 वर्षको पिरियडमा अब तपाईँको चाहिँ 3000 पुगेको छ। अब केपी ओलीले 4000 त भन्दैछन्, यसलाई चाहिँ विशेष फोकस गर्दैछन्। यसलाई हटाउन त सक्ने अब कसैको ताकत छैन, यो अब बढ्दै जान्छ। त्यस्तै अरू कामहरू धेरै थिए गर्नुपर्ने, यो एउटा सामान्य न्यूनतम कुरा थियो होइन। यो कामहरू उनले गर्न चाहँदाखेरि एउटा ठुलो अवसर उहाँलाई प्राप्त भयो र त्यो अवसरको दुरुपयोग गर्न उहाँलाई अहिले एकदम तानाशाही तरिकाले उनलाई चाहिँ नियम कानुन काहीँ विधि विधान प्रक्रिया काहीँ केही पार्टीका अरूसँग हिँडेका साथीहरू योद्धाहरू कुनै चाहिएन। उहाँलाई एकदम विदेशीहरूको चाहिँ डिजाइनमा एक किसिमको उनीहरूको स्वार्थको अनुकूलमा एउटा वामपन्थी बृहत वामपन्थीको एकता गरेको जुन प्रचण्डले चाहिँ एउटा नयाँ किसिमको जीवनदेखि अब वातावरण पैदा गरेर उत्साहित गरेर त्यहाँभित्र रहेका आत्मसमर्पण गरेर रहेका वर्ग समन्वयको बाटो हिँडेका खिया लागेका कुँडा कर्कटहरूलाई उजिल्याउने काम गर्नुभयो र चाहिँ धेरै सङ्गठनलाई चाहिँ उहाँले नेतृत्व गर्न पुग्नुभयो। पार्टीभित्र अध्यक्ष पद पनि नदिने, तपाईँको प्रधानमन्त्री पनि नदिने, पार्टी एकता भनेको छ टुप्पो टुप्पोमा केही चोचोमोचो गरेको छ, मुस्किलले तपाईँको चाहिँ गरेको छ, सम्मान पनि छैन। अलिकति विषयान्तर यस्तो यहाँ हजुरले भनेको कुरा म आउँदैछु 12 बुँदेमा हजुरले भनेको कुरा आउँदैछु। उनका मिसनहरू त सकेसम्म चाहिँ तोडमोड गर्ने नै हो, यहाँ चाहिँ भाँडभैलो गर्ने नै हो साम्राज्यवादी विस्तारवादीहरूले। हाम्रा मायाले 12 बुँदाको सम्झौता भएको थिएन, तर कामरेड प्रचण्डको चाहिँ 12 बुँदाबाट चाहिँ त्यहाँ टेकेर एउटा नयाँ 12 बुँदे किन भारतमा गर्नुको कारण प्रचण्डको चाहना होइन। यो हाम्रो तत्कालीन चाहिँ नेकपा माओवादीको चाहना होइन भारतमा गएर त्यो काम गर्ने। त उहाँले त रुकुम रोल्पामै आउँ बसौँ साथीहरू, तपाईँहरू संसदवादीहरू सम्पूर्ण चाहिँ देशभक्तहरू आउनुहोस्, छलफल बहस गरौँ र एउटा निकास दिउँ राजनीतिक एजेन्डा यो विषयमा भनेर भन्नुभयो। तर उहाँहरूले भनौँ न तत्कालीन अवस्थामा गिरिजाप्रसाद कोइरालाले त्यो कुरालाई त्यहाँ गएर हिम्मत गर्नु भएन बसेर कुरा गर्ने कुरा। यदि आँट गरेको भए देशैभित्र त्यो हुन्थ्यो। तर उहाँ के हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला भने भारतबाट नै अब विशेष गरिकन एकल निर्णय चल्थ्यो गिरिजाप्रसादको। भारत वैधानिक तानाशाह भएकै कारणले गर्दा भारतले विश्वास गरेको थियो र
अवैधानिक तानाशाहको रूपमा राजा ज्ञानेन्द्रको सन्तान चलिराखेको थियो भने त्यो जनताबाट निर्वाचित कहिले हुनु पर्दैन थियो भने यो जनताबाट निर्वाचित हुँ भन्ने तर जनता र राष्ट्रकै विरुद्धमा गतिविधि पनि गर्न नछोड्ने त्यो खालको स्थिति भएको हुनाले गिरिजाले उहाँ गएर चाहिँ तर भारतकै इसारामा चाहिँ माओवादी जनयुद्ध गरिएको भनेर त अहिले आरोप लाग्छ नि होइन यो त अब भन्ने कुरा हुनु होइन तर होइन रहेछ भारतमै बसेर प्रचण्डले सुरुङ खने प्रचण्डले यो सुरुङ युद्ध गर्छु भनेर भारतकै उसमा बसेर चाहिँ नेपालमा युद्ध गरे आफू कहिले पनि लडेनन् भन्ने कुराहरू गर्छ नि यो त सब वाहियात झुट कुरा हो आरोप हो अहिले उहाँले पुष्टि गरिसक्नुभयो भारतीय विस्तारवादका डिजाइनमा कैयौँ आत्मसमर्पण गर्न खोजिएको छ कैयौँपल्ट मार्न खोजिएको छ कैयौँ चाहिँ हन्डरहरू कष्टहरू दिएको छ तर उहाँले यति पनि विचलित नभइकन उहाँ निरन्तर रूपमा आफ्नो मिसनमा लागिरहनु भएको छ आजसम्म एउटा मात्रै भारतीय विस्तारवादको अमेरिकी साम्राज्यवादको इसारामा कुनै पनि राष्ट्रघाती सन्धि सम्झौता गरेको प्रमाणहरू पेश गर्न सकुन्न यदि भारतको डिजाइन नभएको भए कामरेड प्रचण्ड त्यो काम गर्न अस्ति नै पछि पर्नुहुन्थ्यो र किन यत्रो चाहिँ रुवावासी हुन्थ्यो यत्रो खैला बैला किन विदेशीको क्याम्पमा चाहिँ भूकम्प जान्थ्यो किन आज केपी ओली जस्ता मान्छेहरू प्रयोगमा आउँथे आज किन जनताले 5 वर्षका लागि दिएको 2/3 नजिकको म्यान्डेटलाई चाहिँ तहस नहस बनाएर पार्टीले काम गर्न दिएन भनेर पार्टीको अध्यक्ष किन नछोडेको किन प्रधानमन्त्री हिजो म तपाईँलाई विगतको पनि स्मरण गरौँ म त्यो पनि जानकार म छु त्यो पार्टीभित्र एउटा सानो समूह मार्क्सवादी मनमोहनकोलाई एकता गरेर आउँदा एमाले भनेर चाहिँ एउटा म्यासेज गयो जनतामा र चाहिँ संयुक्त भयो भनेर त्यतिखेर महासचिव पदलाई पनि कोल्याप्स गरेर चाहिँ अध्यक्ष प्रणालीमा लगियो र मनमोहनजीलाई अध्यक्ष बनाइयो पुरानो वामपन्थी नेता भनेर सम्मान गरियो त्यसले राष्ट्रको हित गर्यो र उहाँ प्रधानमन्त्री पनि बन्नुभयो र केही सकारात्मक कामहरू पनि भएर उहाँ बिदा हुनुभयो धरतीबाट भने आज यत्रो क्रान्ति लडेर यत्रो जीवनदेखि आउने आज मदन भण्डारीको बारेमा म पनि उच्चारण नगर्ने पार्टीभित्र जीवनदेखि एकता गरेर आज एउटा न्याय दिन मदनका अनुयायीहरू हामी जस्ता एउटा चाहिँ इमान्दार कम्युनिस्ट कार्यकर्ताहरूको चोटमा जीवनदेखि के अरे चाहिँ दिल दिमागमा जीवनदेखि चोट लाउने काम आज केपी शर्मा ओलीले गर्नुभएको छ र 5 वर्षको म्यान्डेटलाई बिचैमा लगेर चाहिँ आफ्ना तानाशाही कदमहरू चाहिँ हरकतहरू गर्न पाइने भनेर संसद विघटन गर्न पुग्नु भएको छ यस अर्थमा भारतबाट सञ्चालित को हो भन्ने कुरो सक्कली रूपमा प्रमाणित भएको छ अब त तपाईँको व्यवहारले त प्रचण्डले त फेरि आफैले म कम्फर्टेबल सरकार बनाउँछु भारतको लागि चिनको लागि भन्नुभएको छ नि त यस्ता कुटनीतिक भाषा त चिनमा पहिलो भ्रमण गर्नुभयो नेपालको निरन्तरताको क्रमभङ्ग भन्नुहुन्छ उहाँले नभन्दै पहिलोचोटि सरकार बन्ने बित्तिकै भारत जाने क्रमलाई उहाँले चाइना गएर तोडिदिनु भयो तर कुटनीतिक भाषा उहाँले के भन्नुभयो राजनीतिक रूपमा त अब म उता पनि जान्छु भनेर भनिदिनु भयो छिमेकमा यो त सामान्य कुरा हो उनीहरूको हितमा पनि उनीहरूको पनि यदि आपसी समझदारी र सहयोगको भावना आदान प्रदान हुन्छ भने भारतले हामीलाई चाहिँ विशेष गरिकन भारतीय शासक वर्गले हामीलाई हेर्ने दृष्टिकोण समानताका आधारमा हुन्छ भने असल मित्रको भूमिका निर्वाह गर्छ भने हाम्रो त्यस्तो आपत्ति कुरा होइन तर जति पनि हेप्ने चेप्ने र जति किसिमको चाहिँ मुखले राम राम बगलीमा छुरा भन्ने नेपाली उखान छ त्यो काम भारतीय विस्तारवादले गरिरहेको छ त्यसलाई अहिलेसम्म सन्तुलनमा म्यानेज गरेर यहाँसम्म ल्याउनु भएको छ र अहिलेसम्म एउटा हिसाबले भन्ने हो भने दक्षिण पूर्व एसियामा एउटा 21औं शताब्दीमा आइपुग्दा कम्युनिस्ट एउटा राजनेताको रूपमा चाहिँ आज राष्ट्रिय राजनीति उहाँकै वरिपरि हुन्छ अब बिग्रियो भत्क्यो अब सकियो भनेका बेलामा फेरि उहाँले उठाउनुहुन्छ र अहिले एउटा ठुलो उत्साह जागेको थियो यो विश्व साम्राज्यवाद र विस्तारवादलाई यो पचेन र यहाँका कम्युनिस्ट क्रान्तिकारीको नेतृत्व गरेको पचेन र नि अध्यक्ष पनि नछोड प्रधानमन्त्री पनि नछोड तैँले र तहस नहस बनाएकै हुनुपर्छ त यदि हाम्रो सक्कली धर्मपुत्र होस् भने त्यो पुष्टि गरेकै हुनुपर्छ तैँले हाम्रो दारू पचाएकै हुनुपर्छ भनिसकेपछि त्यो दबाब थेक्न नसकेर केपी ओलीले कुर्सीका लागि हो भने अहिले किन प्रचण्ड प्रधानमन्त्री हुन चाहिरहनु भएको छैन यदि संसद नपाएर अविश्वासको प्रस्तावमा त उहाँले हाल्नु भएको नाम आफ्नो होइन त्यो हाल्दा पनि अहिले के गर्न खोजिँदैछ भने यसको पनि कुरो जनतालाई यो बुझाउनै पर्ने तपाईँको मिडिया मार्फत मैले के हो भने जसरी भए पनि उठ्यो भने पनि सञ्चो नदिने बस्यो भने पनि सञ्चो नदिने र त्यो आरोप चाहिँ उहाँलाई लगाउने कि कुर्सीका लागि प्रस्ताव हालेको थियो पाएन भन्ने चितुवा बाघ स्याल फ्याउरा हुँडार बुवासाका बिचमा उहाँ हुनुहुन्छ तपाईँलाई एउटा कुरा स्मरण गरौँ ताप्केको माछो बुङ्ग्रामा खसो भन्ने नेपाली उखान छ एउटा संसद त
अदालत चाहिँ जनदबावले उहाँले देशैभरिबाट जनता ल्याएर चाहिँ प्रदर्शन गरेर बालुवाटार 10औं लाखले अब घेरिन्छ यदि यस्तै गरियो भनेपछि अदालत बाध्य भयो संसद बिउजाउन। संसद त बिउज्यो, तर त्यही अदालतले फेरि के गर्यो त भन्दाखेरि 15 दिन महिना दिन नबित्दै तुरुन्तै त्यही तानाशाहलाई सजिलो हुने गरी पार्टी नै एउटा 3 वर्ष अगाडि जीवनदेखि निर्वाचन आयोगले दर्ता गरेको नाम न्वारण के गर्नुपर्ने जिम्मा त्यो संवैधानिक अङ्ग कसको पार्टी कहाँ जुत्छ कि जुत्दैन, नाम मिल्छ कि मिल्दैन, दिनुपर्छ कि स्वीकृति दिनु पर्दैन, त्यो सबै निर्णय भइगरी चुनावमा गइगरी जितेर आइसकेर पार्टी एकता भएर यत्रो सरकार चलेर अगाडि बढिसकेपछि अहिले 2 जना न्यायाधीशले संसद विघटन गर्ने काममा खिल राजनीतिकमी 1 जना न्यायाधीशले गद्दारी गर्दाखेरि संसद पहिलो संविधान सभा विघटन भयो। अहिले यो चाहिँ केपी ओली जस्तो वैधानिक तानाशाहलाई साथ दिनका लागि 2 वटा न्यायाधीशले ल माग गरेको छ एउटा तपाईको पार्टी चाहिँ भनेदेखि नाम मिलेन मेरो पार्टीसँग नाम जुदो हटाइदिनुस् भनिएको छ। उहाँहरूले के गरिदिनु भयो त्यो चाहिँ न्यायाधीशका नाममा बसेका मूर्तिहरूले यत्रो राष्ट्रलाई बवन्डर हुने गरी राजनीतिक उथलपुथल हुने गरी फेरि पार्टी नै अलग अलग हो। तपाईँहरूको पार्टी जोड्ने फुटाउने काम अदालतको हो र होइन। तर यहाँ नेपालमा विदेशीहरूको इसारामा जसले जे गरे पनि हुन्छ भन्ने कुराको नजिर यिनीहरूले स्थापित गरिरहेका छन्। यस्ता खालका तानाशाहहरू मतियारहरू कुनै न कुनै एक समयमा जनताको कठघरामा उभिनेछन्, उभियाइ नै छ यिनीहरूलाई। र यो अहिले हामीलाई सहन क्रान्तिकारीहरूलाई देशभक्तहरूलाई परिवर्तनकारी मुक्तिकामी जनतालाई सहन र बुझ्न त अलिकति गाह्रो भइरहेछ। तर एउटा कुरा के प्रश्न हो भने अब जुन त्यो एकता विरोधी के अरे चाहिँ ब्लेम लागेको थियो प्रचण्डले छेक्नै नसक्ने गरी त्यो चाहिँ क्लियर भएको छ घाम जतिकै छर्लङ्ग। म चाहिँ एकता विरोधी होइन, म पदको लोभी पनि होइन, म चाहिँ एकदम एकताको पक्षमा राष्ट्रियताको पक्षमा जनजीविकाको पक्षमा साँचो अर्थमा हिजो चाहिँ 42 वर्षको उमेरमा ज्यान गुमाउने मदन कुमार भण्डारी वैचारिक वाकयुद्ध गर्दा गर्दै छेक्न नसकेर हतियार कुनै गोला बारुद चलाएको थिएन कामरेड मदन भण्डारीले, उहाँ वैचारिक वाकयुद्ध गर्नुहुन्थ्यो। तर त्यो पनि छेक्न नसकेर प्रतिक्रियावादीहरूले उहाँलाई चाहिँ 42 वर्षको उमेरमा चाहिँ दासढुङ्गा लगाएर चाहिँ दुर्घटनाको नाममा हत्या गरे। त्यो कुरा अब चाहिँ त्यसको पूर्ण रूपले चाहिँ भनेदेखि अब फिलफुल गर्ने गरी प्रचण्डले यो पार्टीमा नेतृत्व गर्न थालिसकेपछि यो विदेशीलाई पचेन। नपच्ने बित्तिकै केपी ओली जस्तो एक खालको चाहिँ भनेदेखि अब पात्र उनीहरूले भिलेनको रोल खेल्ने चाहिँ एउटा पात्रलाई अहिले प्रयोग गरे। उनलाई अब मरिसकेपछि डुमै राजा भने जस्तो अन्तिम 2 चोटि किडनी फेरेर बाँचेको मान्छेले गर्नुपर्ने काम अहिले विकास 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 भनेर एकैचोटि 150 वटा बाटाको उद्घाटन गरेर जनतालाई भएको छ नि छविन्द्रजी। हजुर विकास त भएको छ नि त मेलम विकास त त्यसो लगाएर विकास त त्यो बेलादेखि सुरु गरेको विकासको योगदान के हाम्रो छैन? यो पार्टीले यहाँसम्म ल्याउने हाम्रो छैन? मेरो 50 वर्षको राजनीतिक चाहिँ जीवनमा मैले चुप लागेर हात बाँधेर बसिया छु। एक्लै चाहिँ केपी ओली यहाँ आइपुग्नु भएको हो। सिङ्गो पार्टीका चाहिँ भनेदेखि हजारौँ कार्यकर्ताको रगत पसिनाबाट तयार भएको होइन त्यो एमाले पार्टी। अनि एक्लै अहिले फेरि पार्टी एकता गर्दाखेरि हामीले भोट नहालेको भए 70 सिट 70% चाहिँ भनेदेखि आउँथ्यो एमालेको भोट। त्यो हामीलाई चाहिँ अधिकार छैन। हामी 40 भन्ने ठाउँमा 30 मा बरु खुम्चिएर बस्यौँ। हामीले पार्टी एकताको नाममा अध्यक्ष पद नदिँदा पनि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षलाई अपमान गर्दा पनि हामी सहेरै बस्यौँ। तलसम्म चाहिँ एकता नगरेर हामी जस्तो मान्छेहरूलाई अहिले कुनै जिम्मेवारी दिएको छैन पार्टीको। त्यति हुँदाहुँदै पार्टीको चाहिँ भनेदेखि विघटन संसदकै विघटन गरियो, पार्टी नै विघटन गरियो। सत्ताका अङ्गहरू यसरी दुरुपयोग गरेर शक्तिको आडमा विदेशी शक्तिहरूको आडमा यसरी चाहिँ भनेदेखि कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउन कोसिस गरिँदैछ। तर हामी खबरदार कुनै हालतमा पनि यस्ता केही व्यक्तिहरूले चाहिँ भनेदेखि कम्युनिस्ट आन्दोलनलाई तहस नहस बनाउँदा हामी ठुलो ठुलो हेरेर बसिरहँदैनौँ र यसलाई जल्दो बल्दो तरिकाले चाहिँ भनेदेखि जनताका बिचमा लान्छौँ। र अब यो 18-20 महिनामा त चुनाव हुँदैछ। यिनलाई कामरेड प्रचण्डले त घोषणा गरिसक्नु हो यिनलाई चौथो पार्टीतिर अब अलिअलि यिनका उखान टुक्का र यिनका खिसी तिउरीहरू अलिअलि मन पराउने जो भिलेनको रोल मन पराउनेहरू पनि अथवा उज्यालो मन नपराउने लाटकोसेरा उल्लुहरू पनि अलिअलि छन् यहाँ अवसरवादीहरू यो धरतीमा। ती लाटकोसेरा उल्लुहरूलाई खुसी पार्दै गर्नुहुन्छ अलिकति अब चौथो स्थानमा रहेर। यदि अब साँच्चै हिरोको रोल खेल्ने कामरेड प्रचण्डलाई चाहिँ भनेदेखि राजनीतिक फिल्म पुरा गर्नका निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि अब नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र तर जनवादी गणतन्त्रभित्र हुने समाजवाद
उन्मुख नीति कार्यक्रम योजनाहरू ल्याउन 2/3 मत फेरि कामरेड प्रचण्डलाई दिएर माधव नेपालहरूलाई, झलनाथ खनालहरूलाई, सचिएर आउने सम्पूर्ण कम्युनिस्ट क्रान्तिकारीहरूलाई, अझ अरू देशभक्तहरूलाई, अलमलो परेर बस्नेहरूलाई सबैलाई विप्लव किरण सबै एउटा चाहिँ भनेदेखि एक ढिक्का बनाएर चाहिँ भनेदेखि चुनावमा होमिएर यिनलाई एक्लो बनाउनुको सिवाय अर्को विकल्प छैन। यिनको सरकार अहिले तुरुन्तै ढालेर मेरो विचारमा चाहिँ मेरो व्यक्तिगत रूपमा कामरेड प्रचण्डले के भन्दै हुनुहुन्छ, मिडियाको कुरा म धेरै सुन्दैछु, अब तुरुन्तै शेरबहादुरलाई चाहिँ बनाउने यो कोर्स यिनलाई चाहिँ भनेदेखि सरकारबाट हटाउने के भनिँदैछ। अघि पनि भने मैले यो कुरो चाहिँ के हुन्छ त भन्दा एकदम फेरि प्रहार गर्ने र खिसी टिउटेर मजाकमा उडाउने। देख्यौ कामरेड चाहिँ ओलीलाई हटाएर के भयो भनेर भन्ने। राजाले 2 चोटि असक्षमको बिल्ला भिराएर कोखामा लात्ताले हानेर चाहिँ भनेदेखि हटाएको कटाएको मान्छे आज फेरि प्रधानमन्त्रीका लागि जुरमुराएर हिँड्दैछ। कामरेड प्रचण्डलाई चाहिँ भनेदेखि बिन्ती भाउ राखोस् अनि उसैले गर्दा चाहिँ यो भएको भन्ने बनाउन खोजिँदैछ। हतियारको रूपमा उसलाई दोस्रो हतियार प्रयोग गर्न खोजिँदैछ। यिनी अत्यन्तै चाहिँ कुर तानाशाहमा पनि अब महातानाशाहको रूपमा चाहिँ भनेदेखि यिनले त्यो आफ्नो चाहिँ चरित्र देखाउनेछन्। त्यो आँट गर भनेर पुस गरिँदैछ विदेशीले पार्टीभित्रैबाट पनि। र यिनी प्रधानमन्त्री बन्यो भने फेरि पनि एउटा जसरी हिजो राजासहितको बहुदलीय व्यवस्थामा चाहिँ जिन्दाबाद मुर्दाबाद भन्ने अधिकार पनि स्वाट लगेर एउटा ज्यानमाराको अभियोग लागेको राजालाई लगेर बुझाउँदाखेरि सर्लक्कसँग उसले ग्रहण गरेर ती अधिकारहरू खोसिएको घोषणा गर्न पुगे राजा ज्ञानेन्द्र। र यिनी कुन्दोलामा पसे। 12 वर्षमा चाहिँ खोलो फर्किन्छ भने जस्तो स्वाटसँग चाहिँ भनेदेखि अब सुशीलको चाहिँ अब त्यस्तै रहस्यमय हत्या गरेर यिनलाई फेरि आफ्नो आज्ञाकारी पात्रलाई चाहिँ भनेदेखि फेरि उजी ल्याएर चाहिँ कृष्ण सिटौलालाई पनि उम्मेदवारी दिएर 200-300 भोट कटाएर रामचन्द्रलाई हराएर यिनी अहिले पार्टीको अध्यक्ष बनेर यहाँ आइरहेका छन् र यिनले भाँडबैलो गर्ने मौका खोजिरहेका छन्। अब प्रधानमन्त्री भयो भने यिनले फेरि एउटा तहस नहस देशमा चाहिँ भनेदेखि सकभर त यिनले राजाको चौतारो फेरि बनाएर त्यहाँ भारी बिसाएर खान पाइन्छ भन्ने यिनलाई राम्रोसँग थाहा छ। जतिखेप यिनले लात्ताले हाने पनि, जतिखेप यिनलाई दुर्व्यवहार गरे पनि यिनको होस चेत आउनेवाला छैन। र यिनी दास नै हुन्, दासका पनि महाहनुमान दास नै हुन्। र यिनीहरूसँग अहिले राजावादीहरू हौसिएर शेरबहादुरको केपी ओलीले निकै वातावरण बनाइदिए। अब शेरबहादुरले चाहिँ बनाए अझै राम्रो हुन्थ्यो भन्नेमा चाहिँ उनीहरू पनि छन्। र अहिले प्रचण्ड के भनिराख्नु भएको छ भने ल यो अब्जसको भारी मैले बोक्नुभन्दा आफ्नै पार्टीभित्रको तानाशाहलाई हटाएर अर्को तानाशाह राखो भन्ने किन बनाउनु त? तिमीहरू चाहिँ भनेदेखि कतिको राम्रो गर्दा रहेछौ। अब पहिला नम्बर आफ्नो फिर्ता लिन विश्वासको मत भनेर भनिएको छ। त्यो फिर्ता लिने बित्तिकै उनीहरू उतापट्टि चाहिँ स्याप ट्यापसँग प्याग भएर उनलाई एक्लो बनाउने योजना छ उनीहरूको। र देख्यौ हामीले त भनेकै हो नि भनेर चाहिँ हाँसोको पात्र बनाउने, मजाकमा उडाउने, दुनियाँ हँसाउने आफू मसाउने, यसरी क्रान्तिलाई चाहिँ भनेदेखि डाइभर्ट गर्ने कोसिस भइरहेछ। यसमा महन्त ठाकुरलाई प्रधानमन्त्री हुनुहोस् भन्दा नखाने ऊ पनि त्यो आफ्नो चाहिँ विश्वासको मत फिर्ता लिनुहोस् भन्ने, अनि शेरबहादुरलाई भन्दा ऊ पनि नमान्ने। हेर्नुहोस् हिजो आन्दोलन गरौँ भन्दा पनि ऊ नमान्ने। र यसरी देशी विदेशी षड्यन्त्रकारीहरूकै गोटीको रूपमा उनीहरू प्रयोग भइरहेको हुनाले चाहे त्यो मधेसवादी केही त्यहाँ क्रान्तिकारीहरू फेरि नेतृत्व छ अहिले, जस्तो बाबुरामजीहरू, तपाईँको अशोक राईहरू जस्ता, तपाईँको जीवन के अरे चाहिँ राजेन्द्र श्रेष्ठ जस्ता पुराना वामपन्थी नेताहरूको अहिले त्यहाँ मधेसमा पनि नेतृत्व भइरहेछ मधेसवादी क्षेत्रीय पार्टीमा। र एउटा सकारात्मक कोणबाट हेर्ने हो भने मैले बुझेको चाहिँ यिनीहरू जसरी घेराबन्दी गर्दैछन् त्यसै गरेर उनीहरूले पनि अब क्षेत्रीय पार्टी हिजो त्यो 14 जिल्ला हावा खुवाए जस्तो अब सजिलो छैन। अब मधेसमा पनि मधेसी जनताले मधेसी नेता पनि चिनिसकेका छन्, को ठिक को बेठिक, को क्रान्ति विरोधी हुन्, को साँच्चै देशभक्त क्रान्तिका पक्ष हुन् भन्ने कुरो बुझ्दैछन्। र यतापट्टि राइट तरिकाले चाहिँ भने उहाँले यसरी भूमिका खेल्नु भएको छ। र एमाले एउटा चाहिँ जब्बर तरिकाले चाहिँ लत्रिएर हिँडिरहेका साथीहरू अब नलत्रिने घोषणा गरेर सिंह जस्तो गर्जिएर भनौँ न, अब योगेश भट्टराई जस्ता चाहिँ रामकुमारी झाँक्री जस्ता चाहिँ कामरेड प्रचण्डको आलोचना गरेर नथाक्ने नेत्री हुन्। अब मैले बुझेको नजिकबाट बुझेको अब विद्यार्थी नेता त्यतिखेर राजासहितको बहुदलीय व्यवस्थामा खप्पर फुटाइ मागेर चाहिँ भनेदेखि अधिकारका लागि, दलीय स्वतन्त्रताका लागि
चाहिँ निरन्तर भिडिराखेका मान्छे अहिले एकाएक प्रचण्डको चाहिँ भनेदेखि पक्षमा मदनको अभाव चाहिँ अब फिलफुल भयो भन्ने उनले पनि बुझेर चाहिँ भनेदेखि अब फर्किसकेपछि सही भएन यो केपी कामरेडलाई। किनभने अब मेरो चाहिँ सम्पूर्ण कुरो हामीको चाहिँ अब हाम्रो हातबाट अब कम्युनिस्ट आन्दोलनको नेतृत्व कामरेड प्रचण्डतिर अब फर्किँदैछ जाँदैछ भन्ने कुरो बुझेर नि उनीहरूले यो दुईटै पद नछोड्ने पनि गरेको र अहिले पनि त्यो हरकत चलिराखेको छ र डाइभर्ट गर्न खोजिराखेको छ। जस्तो एउटा कुरा प्रचण्डमाथि अहिले सबैभन्दा धेरै प्रहार हुन्छ होइन, व्यक्तिगत रूपमा प्रहार हुने भनेको प्रचण्डमाथि नै हो। त्यो जनयुद्धको जस अब्जस हो चाहे अहिलेको वर्तमान राजनीतिलाई जस यो सबै परिवर्तन, यो सबै कुराको दोषी चाहिँ प्रचण्डलाई ठहर्याइन्छ। उनीमाथि नै पारिवारिक रूपमा, व्यक्तिगत रूपमा, सामाजिक रूपमा उहाँमाथि हमला भइरहेको छ। यसको कारण चाहिँ के हो? यसको अलिक पृष्ठभूमि के लागि? यसको कारण के हो त भन्दा उनीसँग त्यो एउटा एक किसिमको राजनीतिक अत्यन्त क्रान्तिकारी सोच, विचार, त्यो निर्णय गर्ने उचित समय उचित निर्णय गर्ने क्षमता होइन। उहाँ चाहिँ लचकता अपनाउन पनि राष्ट्र जनता पार्टी क्रान्तिको हितमा हदैसम्म धरतीसम्म निहुरिन तयार हुने, अनि त्यहाँदेखि उँधो धसाउन खोज्यो भने त्यसलाई फेरि उल्टाउन पनि सक्ने यस्ता क्षमताका धनी भएको हुनाले उनीहरूले विशेष गरिकन नेपालीमा एउटा उखान छ, फलेको रुखमा सबैले झट्टी हान्ने हो होइन। उनलाई चाहे क्रान्ति विरोधी हुन् चाहे क्रान्तिका चाहिँ शुभचिन्तक राख्ने नराख्ने सबै बुझेर नबुझेर बोल्नेहरूले उहाँलाई आकर्षणको केन्द्र देशी विदेशी सबैले एक खालका संसारभरिका न्यायप्रेमी जनताले पनि उहाँलाई नै हेरेका छन्, आशा गरेका छन्। कतिखेर निराश पनि जस्तो देखिन्छ, फेरि अगाडि बढ्दा आशा जाग्छ। त्यस्तै तपाईँको चाहिँ भनेदेखि आफ्नो औचित्य पुष्टि हुन गर्न निरन्तर लागिरहनुहुन्छ। जस्तो पार्टी किरणजीहरू जानुभयो, तपाईँको धोबीघाटको मिटिङबाट कामरेड चाहिँ तपाईँको बाबुरामलाई आउनुहोस् उचित समयमा तपाईँले सम्मान पाउनुहुन्छ भनेर भन्नुभएको छ। जस्तो प्रधानमन्त्री त्यतिखेर देशी विदेशी षड्यन्त्रकारीले के भन्यो भने उहाँलाई खुइल्याउन सिद्ध्याउन कामरेड बाबुराम पो ठिक त, प्रचण्ड पो बेठिक त, हामीले नमानेको त। बाबुरामलाई प्रधानमन्त्री दिने बित्तिकै हामी सबै मानिहाल्छौँ, ठिक भइहाल्छ भनेर भने। तर त्यो के थियो भन्दा प्रचण्डलाई चाहिँ सकिएन। अब प्रचण्ड बेकामी भनेपछि बाबुराम कामी भनेपछि त्यतापट्टि डाइभर्ट गरेर चाहिँ लग्यो भने प्रचण्ड सिद्ध्याउने अनि बाबुरामलाई फेरि सिद्ध्याउने, बाबुराम सिद्धिन्छ फेरि बाबुराम बेकामी अर्को कामे भन्ने, त्यसो गर्दै गर्दै एकपछि अर्को सिद्ध्याउने रणनीति अन्तर्गत चाहिँ यो भइरहेछ भन्ने कुरो जब चाहिँ बाबुरामलाई बुझाउन सफल भएपछि ठिक समयमा अहिले तपाईँको झलनाथ नै हो अहिलेको प्रधानमन्त्री। मेरो सरकार ढाल्ने पनि झलनाथै मुख्य पात्र, र यो सरकार फेरि चलाउने यो असंवैधानिक तरिकाबाट बनेको चाहिँ माधव नेपालको सरकारलाई त्यो त राष्ट्रपतिलाई बिन्ती पत्र हालेर मध्यरातमा चाहिँ प्रधानमन्त्री अपहरण गरेर नैतिक सङ्कट पारेर कटुवाल प्रकरणमा कामरेड प्रचण्डले 19 घण्टामा राजीनामा दिनुभएको छ। नैतिक राजनीतिक एउटा चाहिँ भन्दै मूल्य मान्यतामा हिँड्ने मान्छेले त्यतिखेर अलिकति ढिलो भएको भए हाम्रो चाहिँ समर्थन फिर्ता भइसकेर पनि निरन्तर सरकारमा बसिरहेको हुँदा यो चाहिँ पोलपोट भयो, लिट्टे भयो, यो चाहिँ अधिनायकवादी भयो, प्रमाणित भयो भनेर चाहिँ भनेदेखि रातारात फेरि तिनै कटुवाललाई चाहिँ भनेदेखि बिउ जाएर चाहिँ तिनकै आडमा चाहिँ भनेदेखि त्यो कुलबहादुर खड्कालाई लगेर थुनेर सैनिक कारबाही गरेर प्रचण्डलाई हिरासतमा लिने, नजरबन्दमा राख्ने यिनीहरूको योजना थियो। त्यतिखेरै भुस बनाउने यो क्रान्तिका उपलब्धि भन्ने थियो। तर कामरेड प्रचण्डले तुरुन्तसँग त्यो कुरो चाहिँ भनेदेखि बुझेर छिटोभन्दा छिटो राजीनामा दिएर चाहिँ रस्ता क्लियर गरिदिनु भयो। तिनको मुखमा बुझो लाग्यो। अनि कामरेड प्रचण्ड हामीले राजीनामै नमागिकन राजीनामा गरेर हतार हतार कतिखेर भागु भएको रहेछ हि गर्दै हिँडे 2 पैसाको दाँत देखाएर ती फटाहरू मिसन पुरा नभएपछि। अस्ति प्रचण्डले त्यति बेला सेनालाई चलाउनु चाहिँ ठुलो भुल रहेछ है, अहिलेसम्म पनि त्यसको उहाँले प्रतिफल भोगिरहनु भएको छ। होइन त्यस्तो कुरा, त्यही भन्छ नि मान्छेले, मानिसहरूले एक थरीले त त्यो भन्छन्, हामीले बुझाउनु नसक्नु एउटा कुरा हो। हाम्रो पनि त्यसमा कमी कमजोरी रह्यो अझै होइन। मुख्य कुरा यहाँ अहिले के भइरहेको छ भने यो पार्टीभित्र विदेशीले खेलेका कुराहरूलाई चाहिँ असन्तुष्ट जाहेर गरेर खान पाउने र नपाउनेको बिचको दूरी खडा गरिदिएर अनि भ्रमहरू छरेर हाम्रै पार्टीलाई तहस नहस बनाउने काम गरिरहेको छ। एउटा नेपाली उखान छ, दुश्मनको बारी दुश्मनकै घाँस, दुश्मनकै हँसिया दुश्मनकै नाश। हामीले पनि कयौँ त्यो सूत्र यो उखान प्रयोग गऱ्यौँ, उनीहरूले पनि हामीलाई प्रयोग गरिरहेछन्। हामीले एउटा कुशल सङ्गठक, कुशल कार्यकर्ता
लाई चाहिँ बिचमा हामीले चाहिँ स्ट्रङ तरिकाले परिचालन गर्न नसक्नु चाहिँ माओवादी पार्टीको कमजोरी नै हो। म पनि त्यो स्वीकार्छु होइन। उहाँले के गर्नुभयो त भन्दाखेरि कामरेड प्रचण्डले हाम्रा भनेको त हाम्रै हुन् नि, कहाँ जान्छन् र ती त? हिजोदेखि क्रान्ति लडेर आएका सारा दुःख कष्ट भएका मान्छेहरू ती त हाम्रै हुन्। अरूलाई चाहिँ हाम्रो बनाउनुपर्छ भनेर लाग्दै तपाईँको अरू चाहिँ हाम्रा बनाउन त अलिकति अब सक्नुभयो एमाले नेतृत्व नै। अब माधव नेपाल, झलनाथ खनाल जस्ताहरू यतापट्टि ल्याउन सफल हुनु भनेको चान्चुने कुरा होइन। तर के भयो भने भुइँको अलिकति टिपौँ भन्दाखेरि अलिकति हाँगो समातेर लम्क्यौँ भन्दा यता पोल्टाको चाहिँ अलिकति पोखिएकै हो, अलिकति निराश भएको। रामबहादुर थापाहरू पोखिए, अहिले तोपबहादुर रायमाझीहरू पोखिए, अहिले त के एमाले भएकै हो नि तिनीहरू। एउटा कुरा यो पनि बडो रोचक, बडो चाहिँ फिल्मी, अघि भने राजनीतिक फिल्ममा अब यस्तो कुराहरू के हो खासमा यो बताइदिनु। मेरो बुझाइमा चाहिँ, मेरो विश्लेषणमा चाहिँ म सकारात्मक रूपमा बढी विश्लेषण गर्ने हुनु भएको हुनाले म चाहिँ के भन्छु भने केपी ओली जस्तो वैधानिक तानाशाहलाई पूर्ण रूपले हरियो घाँसको हरियो सर्पलाई चाहिँ भनेदेखि अब मैदान खाली गरिदिएर छोडिदिनु हो भने, गृह प्रशासन नै छोडिदिनु हो भने कुन हरकत गर्ला नि यिनले? आज बादल त्यहाँनिर छन् कम्तीमा पनि, टोपबहादुर रायमाझीहरू छन्। के तिनले हिजो हाम्रा असल प्यारा साथीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरूको रगतले साटेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यति गद्दारी र बेइमानी गर्न र यो लगेर चाहिँ पूर्ण रूपले यसलाई चाहिँ दरबारीहरूलाई बुझाउन अथवा चाहिँ साम्राज्यवादीहरूको गोटी बनेर यसलाई समाप्त गर्न सक्छन् भन्ने अहिले पनि मलाई लाग्दैन। किनभने यिनको बाध्य बनाएर चाहिँ भनेदेखि यो उनीहरू त्यहाँ बस्नै पर्ने अवस्था पनि छ। एउटा हिसाबले, मेरो हिसाबले चाहिँ बस्नुपर्छ, नकारात्मक मात्रै सोच राख्नु हुँदैन र त्यहाँ बसेर खौदारी गरिरहनुपर्छ। तिनका हरकतहरूलाई अझै पनि चाहिँ एक खालको चाहिँ त्यो लगेर चाहिँ एउटा एक्सिडेन्ट बनाउने काम, राजनीतिक एक्सिडेन्ट बनाउने कामबाट चाहिँ रोक्नै पर्छ र अझै पनि उहाँहरूले सकारात्मक रोल खेल्नुपर्छ। कमी कमजोरी भयो भने कहिले कहिले के हुन्छ भने बिरालो बढी हौसिएर चाहिँ पक्रेको शिकार मुसालाई अलिअलि खेलाउने हुँदा स्वाट्टैसँग चाहिँ भनेदेखि मुसो चाहिँ दुलाभित्र पस्छ क्या। यो त्यस्तो चाहिँ नहोस्, म यहीँबाट तपाईँको मिडियाबाट भन्छु होइन। खेलाउनुपर्छ यस्ता मुसाहरूलाई, तर आफ्नो नियन्त्रणभित्र राखेर खेलाउनुपर्छ। त्यसो भए रामबहादुर थापा बादल लगायत होइन, टोपबहादुर रायमाझी, मणि थापाहरू फेरि फर्किनुहुन्छ एमाले माओवादीमै होइन? यो मैले अघि पनि भने यो भित्र दिलैबाट उहाँहरू त्यहाँनिर चाहिँ आत्मसमर्पण गरेर भोक लाग्यो भनेर यो विषको लड्डु खाएर राजनीतिक जीवन समाप्त पार्नुहुन्छ भन्ने मलाई लाग्दैन। एउटा निश्चित कालखण्डमा पोइन्ट बिन्दुमा पुगिसकेपछि उहाँहरू पनि स्वाट्टसँग कामरेड प्रचण्डकै चेला हुन् नि उहाँहरू पनि। न्युरिँदाखेरि धरतीसम्म न्युरिने हो, त्यहाँबाट उठ्नु पऱ्यो भने फेरि कतिजना फालेर चाहिँ उठ्नुहुन्छ र आखिरी आत्मआलोचनाको प्रक्रिया छँदैछ कम्युनिस्टहरूको बिचमा। गल्ती कमी कमजोरी भएका, लोभ स्वार्थ पुरा गरेका यस्ता घटनाहरूलाई जसरी तपाईँको मोहनचन्द्रहरू, तपाईँका चाहिँ भन्दै कयौँ त्यस्ता पुराना चाहिँ भन्दै दिग्गज नेताहरू चाहिँ भन्दै ठुलो त्याग बलिदान गरेकाहरू होइन, यो परिवर्तनको लागि लड्नेहरू अहिले धेरै प्रचण्ड कामरेडप्रति चाहिँ आशावादी छन् र यो अहिले जुन घिनलाग्दो हरकत चाहिँ गर्नुभयो, भिलेनको रोल खेल्दै हुनुहुन्छ यो राजनीतिक फिल्म तयार गर्ने कुरामा, उहाँ केपी ओलीले अब अन्तिम यो चाहिँ दोष लिएर नै अब सायद जानुहुन्छ होला। जसरी तपाईँको चाहिँ सोभियत सङ्घ विघटन गर्ने कुरामा कम्युनिस्ट पार्टीकै नेता होइन मिखाइल गोर्बाचोभदेखि लिएर चाहिँ बोरिस येल्सिन मुख्य हतियार बनेका थिए। त्यसै गरेर यिनले एउटा कालो इतिहासमा जसरी 17 सालको चाहिँ काण्डलाई, राजाको कालो काण्डलाई चाहिँ भनेदेखि रायमाझीले साथ दिएर दरबारतिर पसेका थिए, यिनले पनि अन्तिम क्षणमा चाहिँ राष्ट्र र जनताको विरुद्धमै, पार्टी क्रान्तिको विरुद्धमै गतिविधि गरेर चाहिँ मर्ने इच्छा लिएको जस्तो देखिन्छ। अब यिनको सद्बुद्धि पलाओस्, फर्किउन्। अन्तिममा म एउटा महत्त्वपूर्ण प्रश्न र अन्तिम प्रश्न पनि, जस्तो हिजो हामीले अफेयर कुराकानी गर्दाखेरि जसरी हिजोको दिनमा महाकाली सन्धि हुँदाखेरि पार्टी पनि एउटा टुटफुटको उसमा पुग्यो होइन, त्यसपछि नै माओवादी क्रान्ति पनि जन्मियो अथवा जन्मिने सुरुवात भयो। अब अहिले यो एमसिसी पास गर्ने यो राष्ट्रघाती सम्झौता जुन आइरहेको छ भन्नुभएको भएको छ तपाईँहरूले, यसले गर्दा नै अहिलेको यो पार्टीको टुटफुटहरू देखा परेको हो। यो मुख्य कुरा त भन्नुभयो, यो के हो? यो अघि ठिक भन्नुभयो तपाईँले, यो मैले पनि भन्न खोजिरहेको थिएँ, हिजो पनि छुटेको थियो यो कुरा। अहिले एउटा हिसाबले भन्ने नि कथावस्तु ठ्याक्कै मिल्छ। महाकाली सन्धिको बेलामा पनि यसरी माले एमाले भयो, त्यो बेला कथा र अहिले कथा ठ्याक्कै मिल्छ। अहिले पनि जब नेपाली जनता अलिकति परिवर्तनको पक्षमा अब अगाडि
वामपन्थीहरूले कम्युनिस्टहरूले चाहिँ अगाडि बढाए है देशमा अब भन्ने कुरो हुने बित्तिकै एमसिसी चाहिँ यहाँ आएको छ र त्यसलाई शेरबहादुरबाट चाहिँ भित्र्याइएको छ र पास गर्ने बेलामा शेरबहादुरको चाहना पुरा भएन किनभने त्यो कामरेड प्रचण्डको बुद्धिमानी ढङ्गले शेरेका ढाडमा टेकेर यता वामपन्थी हो भन्ने चाहिँ केपी ओली उखान टुक्काका पोकासँग चाहिँ मिल्न बाध्य बनाएर चाहिँ भनेदेखि शेरबहादुरले त्यतिखेर भनेको छ रुन पनि दिँदैन भनेर होइन बाल्किनी ढुङ्गेलाई थुनिएको छ यो भड्काउनलाई चाहिँ भनेदेखि रहस्यमै चाहिँ हत्या भएको छ चाहिँ प्रकाश दाहालको छोराको प्रचण्डको छोराको भने एकचोटि फेरि प्रकाश दाहालको रहस्यमय मृत्यु हो त्यो तपाईँको तर क्रान्तिका कुराहरू सबै भुस बनाउनु यो कुरालाई उछालेर भन्दा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिएको छ भने जस्तो कामरेड प्रचण्डले सबै कुरा बुझेर एउटा सानो मिटिङ त्यहाँ प्रकाश दाहालको हत्या भएको हत्या हो कसले गर्यो त वैदेशिक शक्ति केन्द्रहरूले नेपाल र नेपालीको उन्नति र प्रगति कम्युनिस्टहरूको यहाँनिर चाहिँ क्रान्तिको चाहिँ भनेदेखि त्यो कुरा प्रचण्डलाई पनि थाहा छ लगाएर राम्ररी थाहा छ राम्ररी बुझेर त जोसमा होस् नगुमाई आपत नधरेर नटुटाइकन उहाँले त्यो मृत्युलाई स्वीकारेर हिजो युद्धमा मारिएको भने मेरो छोरो मारिन्थ्यो आज यो बुलेटको लडाइँमा मारिएन तर ब्यालेटको लडाइँमा आउँदा मारियो यो लडाइँ ब्यालेटको मोर्चामा मेरो छोरो मारियो कोही बात छैन 17,000 मर्यो भनेर विदेशीले चाहिँ षड्यन्त्रकारीहरूले दुश्मनले हल्ला मचाइदिएका छन् त्यसैमा ल भयो त्यही मान्दा पनि 17,001 भयो अब मेरो छोरो तर यो उपलब्धिहरूलाई हिनामिना हुन दिनु हुँदैन दायाँ बायाँ हुन दिनु हुँदैन चुनाव गरेरै छोड्नुपर्छ साथी हो यो कुरो छोडिदेऊ अब मेरो छोरो मरेको फर्किँदैन यतातिर डाइभर्ट गर्न खोजे ठ्याक्क घटना हेर्नुहोस् त किन मतलब एउटा प्रसङ्ग नि जस्तो प्रचण्डलाई बेला बेलामा टोकिरहन्छ मैले अघि पनि भने पटक पटक एट्याक गरिरहन्छ अब यहाँले भन्नुभयो मतलब प्रकाश दाहाललाई त हत्या नै गरियो भनेर होइन गरियो त्यो प्रचण्डलाई फेरि प्रवोक गरेर जङ्गलतर्फै फिर्ता पठाउने अथवा पतनको दिशातर्फ पठाउनको लागि यहाँका केही भनौँ न यहाँका स्थापित संसदीय दलहरूले चाहिँ देशी विदेशीहरूसँग षड्यन्त्र गरेर त्यसरी प्रकाश दाहालको हत्या गरिएको थियो हो व्यक्तिगत रूपमा भड्किहाल्छन् कि हो चुनावको मुखैमा शेरबहादुरले बालकृष्ण ढुङ्गेललाई थुन्नु 8 वर्षसम्म नथुन्नु 8-10 वर्षसम्म 81 आएर जब यता वामपन्थी एकता हुनु प्रचण्ड के अरे काङ्ग्रेसको शेरबहादुर देउवाको सरकारमा एकता एमालेसँग हुनु बालकृष्ण ढुङ्गेललाई तुरन्तै थुन्नु अनि त्यसले पनि आज फेरि तिनै बालकृष्ण ढुङ्गेल नि केपी ओलीको जय जयकार गाएर बसिरहेछन् ल यो अचम्म है यो राजनीति बडो निर्मम र बडो अचम्मको हुन्छ र यसलाई बुझ्न रूपमा जे हुन्छ त्यो सारमा भित्र अर्कै हुन्छ राजनीति खेल बुझ्नु भएन क्या त यो बाहिर यही कुरो नबुझ्दा जनता बडा बुडुक हुन्छन् यताउता तितर बितर हुन्छन् अलिकति अप्ठ्यारो पनि महसुस गर्छन् तर राम्ररी यसमा निरन्तर लागिरहेर विगत के हुँदै थियो वर्तमान के हुँदैछ भविष्य के हुन्छ भन्ने कुरो चाहिँ विश्लेषण गर्न स्वयं कार्यकर्ताहरू पनि होइन रोगी बिरामी आफू सचेत भएन भने डाक्टरको मात्रै भरमा त्यो बाँच्न सक्दैन हामी पार्टीमा लाग्यौँ मात्रै भनेर हुँदैन पार्टीमा प्रवेश हुने बित्तिकै चाहिँ जसरी नानीहरू स्कुलमा भर्ना हुने बित्तिकै कलेजको सर्टिफिकेट पाउँदैनन् डिग्रीको हासिल गर्दैनन् डिग्री हासिल गर्न त 25औं वर्ष 30औं वर्ष खर्च गर्नुपर्छ सारा चाहिँ धन सारा चाहिँ मन सारा लगाउनुपर्छ भने त्यसरी निरन्तरता दिएर लाग्नेहरूले चाहिँ यस्तो कुरा बुझ्छन् जो आतिन्छन् जो मातिन्छन् जो अलिकति सजिलोमा हौसिन्छन् अलिकति अप्ठ्यारोमा चाहिँ आतिएर पाखा लाग्छन् त्यस्ता मानिसहरूले चाहिँ यस्तो कुरो बुझ्न सक्दैनन् ठिक छ यो अहिलेको कुरामा आउन एमसिसी र यो अहिले एमसिसी यो ठ्याक्कै कथावस्तु यहाँनिर हालेर अब साम्राज्यवादीहरूले कामरेड प्रचण्डलाई पनि यो चाहिँ राजनीतिक यो चाहिँ दुर्गन्धमा चाहिँ फसाएर उनीहरूले जाबो 70 के अरे कति 55 अर्बको कुरो 55 अर्ब अर्बको कुरो भोका हुन् भने यिनीहरू दाबीका साथ भन्छु संसारभरिका देशभक्त र इमान्दार जनताहरूलाई आह्वान गरेर म नि चाहिँ साँचो कुरोको चुरो बुझाएँ भने 70 त के म 70 खर्ब पनि उठाइदिन सक्छु यिनलाई यिनले किन यसरी मरि हत्या हाल्नु पर्यो ठुलो आयो के ठुलो हो त्यो
महाकाली सन्धि गर्ने बेलामा पनि त्यस्तै कति आउँछ भन्थे हो यिनै केपी ओली हुन् सबभन्दा चर्को स्वरमा हामीलाई भेला गरेपछि भनेदेखि यति अरब यति खरब बिजुली पानी यति क्युसेकमा पो लगेर त फेरि ठुलो भोलम देखाउनलाई यति करोड क्युसेक पानी हामीलाई फाइदा छ भनेर भन्ने भरे गएर त 1% पनि आउँदो रहन्छ हामीलाई त पानी महाकाली सन्धिमा त सबै भारतको भूमि सिँचाइ हुँदो रहेछ साँचो कुरो बुझ्दै जाँदा त कतिसम्म साँचो हो त भन्दा यति हावादारी गफ गर्नुभयो कि यति चाहिँ अहिले भन्दाखेरि अब सबै लाजमर्दो कुरा सेटेलाइटबाट चाहिँ भन्दाखेरि बिजुली चाइनासम्म बेचिन्छ भन्ने समतका अभिव्यक्ति थिए यस्ता कुरा पनि पत्याएर सेटेलाइटबाट त्यस्तो नि भनेको थिए आमामामा केपी ओलीले धैर्य चाहिँ माधव कुमार नेपालको मुखबाट चिप्लेको कुरा हो माधव कुमार नेपालको मुखबाट भने यस्ता नेपालको विद्युत चाइनामा बेचिन्छ त्यस्तो टेक्नोलोजी यस्ता त्यति सालमा यस्तो टेक्नोलोजी आइसक्यो यस्ता चाहिँ यो त संसारमा अहिलेसम्म कहीँ पनि अब विकास विज्ञानले पनि गर्दैन यो अब हुन त विज्ञानले यो थोक गर्दैन भन्न सकिन्न अब उहाँले कहाँसम्म बुझेर त्यो भन्नुभएको हो तर मलाई चाहिँ आजसम्म जानकारी छैन त्यस्तो कुरो प्रविधि विकास हुँदैन नि भन्ने कुरामा म विश्वास छु तर एक खाले जनताको विकास त हुन सक्छ तर त्यसले तर यिनले के गर्दा सम्झन्छ नेपाली जनताको चेतनालाई हेरेर यिनले दिमाग भुटेर काइते कुरा र बासी तर्क फिटेर यस्तै उखान चाहिँ भनेदेखि तपाईँको उल्के गोठाले केटाकेटीहरूले चाहिँ हाँसी मजाकमा उडाउने खालका कुरा गरेर यिनका एउटा मात्रै उखान टुक्कामा देश जनता पार्टी क्रान्तिका हितमा हुने एउटा मात्रै मलाई बताइदिनुहोस् त सम्झना छ भने युवराजी एउटा छैनन् खाली ढाँट कुरा खाली उटाङ्गी कुरा खाली बेइमानी कुरा मात्रै छ अब यस्ता मन पर्यो भने पनि रसन जनता अलिकति अब हाम्रो के लाग्यो हामीले अहिले हाम्रो पनि कमजोरी हो त्यस्ता कुराहरू चाहिँ यी नपत्याउनुहोस् है भनेर मुख फोरेर कुरा गर्न नसक्ने मेरै नेता भइरहेछ अहिले मेरै नेता भइरहेछ अब त सचिएला लाखे भन्दै त्यो के भन्ने अब आशाको त्यान्द्रोमा झुन्डिएर हिँड्दा यसरी चाहिँ लखतरान बनाएर चाहिँ भनेदेखि अहिले फसाउने स्थितिमा पुगेको बेलामा हामी जस्ता मान्छेहरू पनि सिंह जस्तो गर्जिएर अब बोल्नुपर्ने अवस्था आयो हामी हस् सर अब धन्यवाद दिन चाहन्छु आजको लागि अलिकति त्यो एमसिसीको अझै पनि प्रश्न चाहिँ कुरो सानो कुरो भन्छु हुन्छ त्यो 70 अरब कति चान्चुन चाहिँ यो विदेशी एनसिएल कम्पनीले चाहिँ राजस्व छली गरे भन्ने कुरो दुनिया संसारलाई जग्जायो त्यो त आइसक्यो 23 अर्ब असुल गरिसक्यो तर त्यसलाई छुट दिने यो सरकार यहाँको न्यायालय त्यो त जनताको दबावमा राप र चापमा होइन 55 अर्ब चाहिँ लिन सम्पूर्ण कुरा उसका विषको लड्डु तपाईँको चाहिँ जस्तो तपाईँको नियम कानुन उनीहरूलाई नलाग्ने होइन उनीहरूलाई चाहिँ भनेदेखि यहाँ आउँदा के हुन्छ जनताले यो कुरो बुझ्नु पनि पर्ने जरुरत छ त्यो विषयमा त धेरै आइसक्यो त्यो विषयमा धेरै हो त्यही कुरा भएर अब जनता अब जानकार भए भनेपछि चाहिँ अनि त्यो एनसिएलले पनि बाध्य भएर लाजा गाला संसारभरिका यहाँ उद्योग धन्दा कल कारखाना लगानीकर्ताहरू नेपालमा त के सिस्टमै छैन त्यहाँको नियम कानुन नमाने हुन्छ त्यहाँको नेतालाई अलिकति किने भइहाल्छ पार्टीलाई किने भइहाल्छ भनेर यहाँ चाहिँ भने आएर लगानी गरेर कुम ल्याएर अरबौँ रुपियाँ लिएर जाँदैछन् नेपाली जनताको भने यस्ता खालका हरकतहरू विदेशीहरूको खेल्ने यो त तीनतिर बोर्डर ओपन संसारका मान्छेहरू यसरी आउने र खेल्ने ठाउँको रूपमा विकास भइरहेछ यसो नगरौँ यसलाई हाम्रो आत्मनिर्भरताको बाटो अगाडि बढाउँ यसलाई ऊर्जाको विकास गरौँ अहिले यहाँ सुन्नुभएको छ कि छैन तपाईँले कामरेड प्रचण्डले हामी सबै लागेर सबभन्दा ठुलो कुरो ऊर्जा हो ऊर्जाले पावरले शक्तिले संसार बदल्छ मुख्य कुरै त्यही हो आज उत्तर कोरिया चाहिँ दरोसँग बसेको पनि ऊर्जा पावरले नै हो त्यो पृथ्वीको गर्भमा रहेको युरेनियम भन्ने पदार्थ यस्तो पावरफुल रहेछ अमेरिकाले चाहिँ भनेदेखि लगेर उहाँ त्यो बेलामै आजभन्दा 70 वर्ष अगाडि नै चाहिँ हिरोसिमा नागासाकीमा खसालेको आणविक बम त्यही ऊर्जाबाट त्यही युरेनियमबाट बन्दो रहेछ त्यसको 1 ग्रामले चाहिँ भनेदेखि तपाईँको मल्टिप्लाई भएर पावर सो हुँदा 2 नम्बर प्रदेश 1 हप्तालाई बिजुली पुग्छ अरे ल हेर्नुहोस् अब यस्तो त हाम्रो देशमा कति हो कति अब अझै कसरी उन्नति हुन्छ त कसरी प्रगति हुन्छ त भन्ने विषयमा अलिकति अब यहाँ तपाईँको च्यानलबाट हैन ती विषयहरुमा त अझै फेरि आउँला अब उन्नति र प्रगतिका विकासका कुराहरूलाई दोस्रो फेजमा हामीले कुरा गरौँला अहिले यो राजनीतिक मुख्य कुरा गुम्न यो उपलब्धि राजनीतिक उपलब्धि
यो स्वतन्त्रता, यो नेपाली जनताको सिंह जस्तो गर्जिएर अधिकारका निम्ति लड्ने, आर्थिक सामाजिक रूपान्तरणका निम्ति लड्ने कुरालाई चाहिँ हामीले पहिला नम्बर व्यवस्थित गरौँ। यी हरिया घाँसका हरिया सर्पहरूलाई यो चाहिँ एउटा चाहिँ गोरबाचो प्रवृत्तिलाई चाहिँ अन्त्य गरौँ र व्यक्तिवादी चरित्रमा हामी विश्वास नगरौँ र एउटा सामूहिक प्रणालीमा एउटा साँचो चाहिँ लेनिनवादी सिद्धान्तमा, सङ्गठनात्मक सिद्धान्त, एउटा पार्टी जनवादी केन्द्रीयताका आधारमा यसरी चाहिँ एउटा नीति कार्यक्रम नियम कानुनका आधारमा हामीहरू चाहिँ चल्ने एउटा सिस्टम बसालौँ। त्यो पछि हाम्रा भविष्यहरू चाहिँ एकदम राम्रो भएर जानेछन्, विदेशीहरू शक्तिहरू पनि परास्त हुनेछन् र सबैको चेतना यसमै नै हुँदा चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। यही कुराहरू भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।